नमस्कार नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ कार्यक्रम उकाली ओरालीको पर्खाईमा बसिरहनु भएका तपाईँ सम्पूर्ण दर्शक साथीहरूमा म अनुषाको तर्फबाट धेरै पछि भेट हाम्रो भएको छ। के छ खबर तपाईँको? आरामै हुनुहुन्छ होला, आराम रहनुहोस् यही कामना गर्दछु। र धेरै साथीहरूले फोनमा कुराकानी गर्दा भनिरहनुहुन्थ्यो आजकल उकाली ओरालीमा आउनै छोड्नु भयो, किन हो दिदी हराउनु भयो भनिरहनुहुन्थ्यो। र मेरो एउटै उद्देश्य छ, मैले भनिरहेको थिएँ तपाईँहरूलाई उकाली ओरालीमा तपाईँहरूले धेरै माया गर्नुभयो, त्यसैले हामीले लोकगीत संगीतको संरक्षण गरौं र लोकगीत गाउन रुचि राख्ने साथीहरू जसले अवसर पाउनु भएको छैन उहाँहरूको लागि एउटा कार्यक्रम आयोजना गरौं न त भनेर इमेज लोक कलाकार भन्ने कार्यक्रम इमेज च्यानलले आयोजना गरिरहेको छ। र जसको अडिसन काठमाडौँ अडिसन हामीले पश्चिमाञ्चलमा पोखरा अडिसन सकाइसकेका छौं, पूर्वाञ्चलमा धरान अडिसन सकाइसकेका छौं, एकदमै राम्रो भयो। पश्चिमाञ्चलका सम्पूर्ण पत्रकार मित्रहरू त्यसै गरी पूर्वाञ्चलका सम्पूर्ण पत्रकार मित्रहरूलाई हृदयदेखि नै धन्यवाद तपाईँहरूको साथ र सहयोगको लागि। भने अब हामी काठमाडौँ अडिसनको तयारीमा छौं, यही मंगसिर 10 र 11 गते काठमाडौँ अडिसन हुँदैछ। हेमी च्यानलको कार्यालय प्रोडक्शनमा हुँदैछ, एडिसन होटेलको पछाडि। तपाईँले पनि सम्पर्क गर्न सक्नुहुन्छ, सम्पर्क नम्बर पनि तपाईँले बेला बेलामा थाहा पाइरहनुहुन्छ। म पनि भनिरहन्छु भने छिटो भन्दा छिटो फर्म भर्न आउनुहोस् र आफूमा भएको प्रतिभालाई नलुकाउनुहोस्। तपाईँ लोकगीत गाउने रुचि राख्नुहुन्छ, लोकगीत गाउने चाहना राख्नुहुन्छ तर अवसर पाउनु भएको छैन भने यो केवल अवसर तपाईँको लागि हो। र सदा झै आज पनि सोमबारको बसाईमा रमाइलो गर्नको लागि म त उपस्थित छँदैछु भने मेरो साथमा तीनजना साथी हुनुहुन्छ। एकजना साथी हाम्रो कार्यक्रम उकालीको नियमित सदस्य हुनुहुन्छ, साथी हुनुहुन्छ, अनि दुईजना कलाकार साथी हुनुहुन्छ। दुईजना साथीको कुरा गर्नुपर्दा यस वर्षको इमेज अवार्ड जित्न सफल गायिका हुनुहुन्छ निता पुन मगर भने, त्यस्तै गरी धेरै पछि उकाली ओरालीमा भेट भएको छ, धेरै पछि उहाँसँग यसरी कुराकानी गर्ने र दोहोरी खेल्ने मौका जुरेको छ, साह्रै मिठो स्वर उहाँको युवराज आचार्य हुनुहुन्छ। उहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्छु र ईश्वरी प्रसाद भूषाल सदा झै हामीलाई मादलमा साथ दिनको लागि हुनुहुन्छ। निताजी स्वागत छ। थ्याङ्क यू, धन्यवाद। इमेज टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने गीत संगीत प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म लोकदोरी गायिका निता पुन मगरको साङ्गीतिक अभिवादन। त्यसरी युवराजीलाई पनि स्वागत छ। धन्यवाद। इमेज च्यानलको उकाली ओराली कार्यक्रम हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई नमस्ते। हाम्रो ईश्वरीजीलाई पनि स्वागत छ। धन्यवाद। आफ्नै आफ्नै घरमा तपाईँलाई स्वागत छ, उहाँहरू त पाहुना हुनुभयो होइन। रमाइलो त हामी गर्छौँ र आज कार्यक्रम हेरिरहनु भएको दर्शकहरूले देखिरहनु भएको छ, नेताजीले पनि लगाउनु भएको छ ब्याज, मैले पनि लगाएको छु, ईश्वरजीले लगाउनु भएको छ, हाम्रो युवराजीले पनि लगाउनु भएको छ, सोचिरहनु भएको होला के होला भनेर। र हरेक कुरामा साँच्चैकै भन्ने हो भने नारी यति सहनशील व्यक्ति हो कि नारीले धेरै कुरामा सहनु परिरहेको हुन्छ र कति आफ्नो इच्छा आकांक्षा हुँदा हुँदै पनि बाहिर आउन सकिरहनु भएको हुँदैन नारी। त्यसैले हामीले यो जुन लगाइरहेका छौँ तपाईँलाई के जताइरहेका छौँ भने कुनै पनि रूपमा नारीलाई चाहे तपाईँ शारीरिक रूपमा होस् मानसिक रूपमा होस् कुनै पनि रूपमा चाहिँ तपाईँले भोइलेन्स गर्न पाउनुहुन्न, हिंसा गर्न पाउनुहुन्न है नारीलाई भनेर चाहिँ हामी तपाईँलाई अनुरोध गरिरहेका छौँ, तपाईँलाई पनि सजग बनाइरहेका छौँ कि कसो निताजी? एकदम अहिले दोहोरीमा पनि आउँछ है, कहीँ नजानु होला। र यतिखेर युवराजीले बिल्कुलै नयाँ गीत तपाईँ माझ लिएर आउनु भएको छ, उकाली ओराली मार्फत पहिलो पटक तपाईँ माझ हामी पस्कँदैछौ, त्यसपछि भने हामी घम्सा घम्सी दोहोरी पनि खेल्नेछौ। यतिखेर भने हामी लाग्छौ यो मिठो भाकातिर। आहा, नेपालको बिजुली झ्याप्पै बत्ती गयो, तिम्रो मुहारले घर उज्यालो भयो, निकै नै मिठो भाका लिएर आउनु भएको छ। लगभग 5 वर्षपछि युवराज आचार्यले तपाईँ माझ कस्तो लागिरहेछ? 5 वर्षपछि एल्बम लिएर आउनु भएको छ, किन हराउनु भएको युवराजी तपाईँ? हराएको चाहिँ होइन, बिसाएको भनौँ, केही समय चाहिँ आराम गरेको, आराम गरेको होइन, बरु यो अवसर चाहिँ भेटिएको अवसर चाहिँ हो। अत्यन्त खुसी लागेको छ किनभने निकै लामो समयपछि मेरो चाहिँ सिर्जनाहरू श्रोताहरूले सुन्न पनि आतुर हुनुहुन्थ्यो, मैले प्रस्तुत गर्ने अवसर पनि पाएको थिएन। म नेपालमा नरहेको कारणले गर्दा श्रोताहरू दर्शकहरू सामु पटक पटक प्रस्तुत हुन सकिनँ। अहिले चाहिँ निकै लामो समयपछि दर्शक श्रोताहरूले कहाँ हुनुहुन्छ, कता जानुभयो भन्ने क्रममा उत्तर दिन पनि अप्ठ्यारो भएको अवस्था थियो। खै सिर्जनाहरू के छ भन्दा तत्काल सिर्जनाहरू चाहिँ सिजित भए पनि श्रोताहरूसम्म ल्याउनलाई असहज भएका कारणले गर्दा कति अप्ठ्यारो लागिरहेको थियो। यो पटक चाहिँ अत्यन्तै खुसी छु, 5 वर्षको बसाइपछि नेपाल आउँदा अनि मेरा चाहिँ अब सिर्जनाहरू दर्शक
श्रोता सामु पस्किने यो चाहिँ अवसर पाउँदा अत्यन्तै खुसी छु। मलाई हराएको महसुस भनौँ, केही समय बिसाएको महसुस चाहिँ भएको छैन, फेरि त्यही निरन्तरता दिएको निरन्तर लागिरहेकै महसुस भएको छ। अत्यन्तै खुसी छु। यसपालि अलिक फरक शैली ल्याउनु भएको छ, जस्तै तपाईँले पहिला ल्याउनु भएको गीत र अहिलेकोमा धेरै फरक छ। जस्तो पञ्चे बाजालाई तपाईँले समेट्नु भएको छ, कसरी सोच आयो यस्तो अलिकति टिपिकल खालका गीतलाई ल्याउँछु भनेर? गर्न त मैले पञ्चे बाजाका गीत पनि गरेको थिएँ पहिला। अहिलेको माहौल जस्तै सुन्नी गीत भन्दा पनि दर्शक श्रोता अहिले सुन्नी प्लस स्टेज प्रोग्रामहरूमा नाच्न पनि रुचाउने खालका गीतहरू अत्यन्तै रुचाइने कारणले गर्दा मैले स्टेज प्लस सुन्नको लागि, सुनेर आनन्द लिने श्रोताहरूको लागि सुन्न पनि र स्टेजमा गएर जुन गीत गाउँदा दर्शकहरूले गीतभित्रदेखि चाहिँ आफूले चाहिँ नृत्य गरेर जुन मनोरञ्जन लिन्छन् त्यो लिन मिल्ने किसिमको दुवै पक्षलाई समेटेर पञ्चे बाजाको गीत नाच्न पनि मिल्ने अनि ओ खै एक्चुली सुनौ त कस्तो छ भन्दा सुन्दा पनि आनन्द हुने खालको गीत चाहिँ प्रस्तुत गर्न खोजेको छु। छोटो समय भयो, दर्शक श्रोताहरूले पनि मन पराइदिनु भएको छ, खुसी लाग्यो। यसमा स्वर तपाईँ र मनमा आएको छ, लय शब्दको कुरा गर्नु पर्दा? मैले आफै अहिलेसम्म हुन त मेरो सिर्जनाहरू सकेसम्म मैले आफै सिर्जित गर्ने गरेको छु। यो पालि पनि मैले सबै कुरा भनौँ लय शब्द र आवाज आफ्नै। यति धेरै बेर भयो हाम्रो दर्शक साथी सोचिरहनु भएको छ, युवराजीसँग मात्र गफ गरिरहनु भएको छ, नेताजीलाई चुप्लाइरहनु भएको छ भनेर। नेताजी हाम्रो भेटघाट भइरहन्छ, युवराजी 5 वर्षपछि आउनु भएको छ, त्यही भएर पनि अलिक लामो कुरा गरे। अब चाहिँ दोहोरी सुरु गर्नुपर्छ कि जस्तो लाग्छ। आज यताबाट सुरु हुन्छ कि यताबाट सुरु हुन्छ? के गरौँ, मैले मबाट अब मैले नै सुरु गर्ने भने पनि गर्छु नै सुरु गर्छु होइन। एकदमै उहाँको सिर्जनाहरू एकदमै राम्रा पनि होइन, एकदमै मनपर्ने। आजको दोहोरीमा अब उहाँको एकदमै चलेको सबैलाई मनपर्ने गीत आफ्नै मन घाइते गराउँछु। निकै गाइएको थियो होइन, अब धेरै वर्षपछि भेट हुन पाइएछ। हे धेरै पछि पाइया छ भेटिन थाल्यो बल्ल झझलको मेटिन आफ्नै मान घाइते गराउँछु। ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु। पाइया छ भेटिन थाल्यो बल्ल झझलको मेटिन आफ्नै मान घाइते गराउँछु। ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु। धेरै सालमा भेट हुँदा नि त तिमलाई कस्तो म परे छ कि त आफ्नै मान घाइते गराउँछु। ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु। भेट हुँदा नि त तिमलाई कस्तो म भाछु छ कि त आफ्नै मान घाइते गराउँछु। ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु। ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु। हे बिछोड के हो बल्ल पो चाल पाछु भाछ मलाई हराको माल पाछु आफ्नै मान घाइते गराउँछु। ए मायालु मैले तिमलाई कति मान पराउँछु भन्नै डराउँछु। के हो खै चाल पाछु भाछ मलाई हराको माल पाछु आफ्नै मान घाइते गराउँछु। ए मायालु मैले तिमलाई कति मान पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमलाई कति मान पराउँछु भन्नै डराउँछु। धेरै सालमा नितासँग भेटियो मेरो पनि भोग निन्द्रा मेटियो आफ्नै मान घाइते गराउँछु। ए मायालु मैले
तिमलाई कति मन पराउँछु भन्दै डराउँछु गीता सङ्गेटी हो मेरो पनि भोगिन्द्राउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु हे खै कसरी बिते ती दिन त एक पटक नि सम्झेनौ किन त आफ्नै मन खाइते गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु बिते ती दिन त एक पटक नि सम्झेनौ किन त आफ्नै मन खाइते गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु तिमीले चासो देखाइनौ मैले झैँ बोल्न खोज्थे बोल्थिनौ पहिले झैँ आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु गरेनौ पहिले झैँ बोल्न खोज्थे बोल्थिनौ पहिले झैँ आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु निकै नै एकदम मिठासपूर्ण तरिकाबाट दोहोरी सुरु भइरहेको छ अब कहाँ पुग्छ हेर्दै जाउँ होइन कार्यक्रमको समय पनि छोटो छ हामीले सकेसम्म तपाईँलाई बढी भन्दा बढी मनोरञ्जन दिने कोसिस गरिरहेका छौँ र अब निता दिदीको के चाहिँ जवाब आउँछ त त्यो सुन्न अनि हेर्न बाँकी नै छ यतिखेर कार्यक्रम उकाली ओह्रालीमा पालो विश्रामको विश्रामपछि हामी पक्कै आउनेछौ कतै नजानु होला हजुर कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ हेर्दै हुनुहुन्छ कार्यक्रमको काली ओह्राली एमएच च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ र तपाईँलाई म जानकारी फेरि पनि गराउन चाहन्छु यही मंगसिर 10 र 11 गते इमेज लोक कलाकारको अडिसन हुँदैछ त्यसैले तपाईँ लोकगीत गाउने रुचि राख्नुहुन्छ चाहना छ अवसर पाइरहनु भएको छैन भने तपाईँले सहभागिता जनाउन सक्नुहुन्छ एकदमै राम्रो प्लेटफर्म हो तपाईँको लागि र जो इमेज लोक कलाकार बन्नुहुन्छ उहाँ साथीले नगद रु 1,00,000 प्राप्त गर्नुहुन्छ साथमा एउटा अडियो भिडियो सहितको एल्बम तपाईँको निकालिनेछ भने तपाईँलाई दुईवटा कम्पनीबाट गीत गाउने अफर पनि छ र त्यसको साथसाथै तपाईँ यदि इच्छा राख्नुहुन्छ तपाईँमा क्षमता छ तपाईँ चाहना गर्नुहुन्छ भने ओह्रालीमा प्रस्तुता पनि हुन सक्नुहुन्छ यो मौका इमेज च्यानलले दिएको छ त्यसैले यो मौकालाई नगुमाउनुहोस् भन्न चाहन्छु अब जान्छु म निताजीतिर मेरो पालो तपाईँकै पालो ए बोलाएसी बोल्थे म युवराज पहिला जस्तो छैनौ रे हिजो आज आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु बोल्थे म युवराज पहिला जस्तो छैनौ रे हिजाज आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु ठिकै भन्यो फेरि यो बानी झन् ठिक भाछु पहिलाको भन्दा आफ्नै मन खाइके गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु फेरि यो बानी झन् ठिक भाछु पहिलाको भन्दा आफ्नै मन खाइके गराउँछु ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु
ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु। हे जापान जाँदा भेट्न नि आएनौ, कि त कामले फुर्सदै पाएनौ, आफ्नै मन खाइतेर रहन्छु। ए मायालु पहिले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु, भेट्न नि आएनौ, कि त कामले फुर्सदै पाएनौ, आफ्नै मन खाइतेर रहन्छु। ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु, ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु। ए कति खोजे पारिन भेला, तिमलाई फुर्सद कहाँ थियो र त्यो बेला, आफ्नै मनलाई के गराउँछु। ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्नै डराउँछु, पारिन भेला तिमलाई फुर्सद कहाँ थियो र त्यो बेला, आफ्नै मनलाई के गराउँछु। ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु, ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु। हे मैले मौका पाएको छु बल्ल, बिरानो ठाउँ परिथे अलमल्ल, आफ्नै मन खाइते गराउँछु। हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु, आखी छु बल्ल, बिरानो ठाउँ परे म अलमल्ल, आफ्नै मन खाइते गराउँछु। हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु, हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु। त टाढा हेरेको हेरै थिए, तिम्रो ठाउँमा म जस्ता धेरै थिए। ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु, हेरेको हेरै थिए तिम्रो ठाउँमा म जस्ता धेरै थिए, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु, ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु। हे बोलाउनेले उछारै दिएन, तर मनमा बसेको कोही थिएन, आफ्नै मन खाइते गराउँछु। हे मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु, उछारै दिएन, तर मनमा बसेको थिएन, आफ्नै मन खाइते डराउँछु। ए ज्ञानी स्टोरी बन्दियौ भन्न नि, पाइन काली यता आऊ भन्न नि, आफ्नै मन खाइते गराउँछु। मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु, बन्दियौ भन्न नि, पाइन काली यता आऊ भन्न नि, आफ्नै मन खाइते गराउँछु। ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु, ए मायालु मैले तिमलाई कति मन पराउँछु भन्दै डराउँछु। हे छोड्देऊ कुरा पहिलेका गएको, आज भने छु खुसी भएको, आफ्नै मन घाइते गराउँछु।
बोल्यौ लचिली भनेर पुरानो पोल खोलिन्छ भनेर ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु लचिली भनेर पुरानो पोल खोलिन्छ भनेर आफ्नै मन घाइते गराउँछु ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्दै डराउँछु पुरानो पोल त मैले पनि खोल्न दिनु भएन त्यही भएर यसमा नै अलिकति स्टप गर्नु पर्यो कि जस्तो लागिरहेको छ. निकै रमाइलो भइरहेको छ. धेरै पछि यो गीतमा हामीले दोहोरी खेलिरहेका छौँ र साँच्चै भन्यो भने यो गीतलाई धेरै दर्शक श्रोताले रुचाउनु भयो र विशेष गरी अझै युवा पुस्ताले अलि बढी रुचाउनु भयो यो गीतलाई. त्यही भएर पनि आज दोहोरी खेलिरहेका छौँ. खुसी लागिरहेको छ. तपाईँले पनि कार्यक्रम हेरेर मनोरञ्जन त गरिरहनु भएको छ होला. फेरि जानकारी दिन चाहन्छु, इमेज लोक कलाकारको अडिसन यही मंसिर 10 र 11 गते हुँदैछ. त्यसको लागि तपाईँले भन्दा छिटो सम्पर्क गर्नुहोला र यतिखेर कार्यक्रममा पालो विश्रामको त्यसपछि तपाईँ फोन गर्नुहोस् है. हामी फोन उठाउनको लागि रेडी छौ. यतिखेर भने पालो विश्रामको. हजुर, कार्यक्रम उकाली ओह्रालीमा स्वागत छ. अघि प्रोमो हेर्ने बित्तिकै मैले त इमेज लोक कलाकारमा पो स्वागत गर्न लागेको हो कि जस्तो लागिरहेको थियो. पक्कै पनि धेरै साथीहरूले सहभागिता जनाइरहनु भएको छ. अझै साथीहरूलाई आग्रह गर्छु, यही मंसिर 10 र 11 गते इमेज लोक कलाकारको अडिसन काठमाडौँ अडिसन हुँदैछ. त्यसैले तपाईँले सम्पर्क गर्नुहोला. र आज हाम्रो साथमा नीता पुन मगर र युवराज आचार्य हुनुहुन्छ. ईश्वरी प्रसाद भूषाल मादलमा साथ दिइरहनु भएको छ भने यतिखेर कोही मित्र हुनुहुन्छ फोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ. हजुर नमस्ते. हजुर प्रियाजी नमस्ते गरेर सम्पूर्णलाई. आहा नमस्ते, को बोल्दै हुनुहुन्छ कहाँबाट? म अहिले खाडी मुलुक कतारदेखि मेघराज गौतम बोलेर छु. मेघराजजी कतारदेखि हो हो, त्यसो भए म धेरै गफ गर्दिनँ. आरामै हुनुहुन्छ नि तपाईँ? हजुर एकदम आराम छ. चले अनि हजुरहरू? हजुरहरू सबैलाई आराम छ. अनि आज छुट्टी हो? होइन छुट्टी छैन, यसो समय मिलाएर गाउँ भनेर आएको थिएँ. त्यसो भए गाउनु पर्छ क्या र? अनि घर चाहिँ कता हो नि यता? घर मेरो रूपन्देही. रूपन्देही ल, तपाईँ रूपन्देहीको हुनुहुन्छ. नीताजी तयार हुनुहुन्छ गीत गाउनको लागि. नीताजीले सुरु गर्ने कि तपाईँले सुरु गर्ने? अब सुरु चाहिँ यतैबाट गर्दा पनि भयो, उताले गरे नि भयो, जोताले गरे नि एउटै हो. होइन होइन, त्यतैबाट गर्ने, हामी त्यता पहिलो सुन्न चाहन्छौँ है त. ल सुरु गर्नुहोस्. ए इमेजतिर भिड भयो आज, थोरै थोरैलाई राख निलाज, आफ्नै मन घाइते गराउँछु. ए नीताजी मैले तपाईँलाई कति भन्दै डराउँछु. अब यताबाट फर्काउनु पर्यो. ए हिजो अस्ति कहाँ थियो को थियो, नसोचेको साथीलाई भेटियो. ए बैला
म आफ्नै गाउँघरमा अहिले छु म यो खाडी कतारमा आफ्नै मन गाइदे गराउँछु ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु आफ्नै म गाउँघरमा अहिले छु म खाडीको कतारमा आफ्नै मन गाइदे गराउँछु ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु हे फुल टिपेर लाइदिउला पयालाई टाढैबाट सम्झना मायालाई आफ्नै मन गाइदे गराउँछु हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु लाइदिउला मायालाई टाढैबाट सम्झना मायालाई आफ्नै मन गाइदे गराउँछु जहाँसम्म लाग्छ हाम्रो साथी कतारदेखि हुनुहुन्थ्यो उहाँसँग अझै धेरै रहर थियो गीत गाउने तर के गर्नु समय सकिन लागिसकेको छ एकदम हामीसँग दुई मिनट पनि बाँकी छैन त्यही भएर एकदम छोटो कुराकानी गर्दैछु नेताजी यस वर्षको इमेज अवार्ड जित्न सफल हुनुभयो होइन अब धेरै दर्शक साथीहरूले प्रतीक्षा गरिरहनु भएको छ नेताजीको अर्को गीत कुन आउँछ भनेर के कस्तो तयारी छ मेरो अब एकदमै टिपिकल खालको गीतहरू गाउने अनि त्यस्तै गाउन मन पराउने म होइन योभन्दा पहिला अब झ्याउरे गीत होइन झ्याउरे गीत हजुर जित्न सफल भयो एकदमै खुसी अब जिन्दगीमा हामीले पाउने भनेको नै यही रहेछ होइन नाम दाम अब सम्मान एकदमै खुसी छु अब तुरुन्तै यो मङ्सिर महिनाभित्रै फेरि सिर फुले गीत विशेष गरी धौलागिरी अञ्चलमा तर यो सुनेपछि जहाँ बस्नुहुने श्रोताले पनि मन पराउनुहुनेछ भन्ने आशा छ यो महिनाको अन्तिममा चाहिँ बजारमा ल्याउने कोसिस गर्दैछु हाम्रो तर्फबाट फेरि पनि सफलताको शुभकामना तपाईँहरूले मौलिक गीतहरूको संरक्षण गर्नुहोला हामी यही कामना गर्छौँ र युवराजी पनि कार्यक्रममा आइदिनु भयो एकदम छोटो रह्यो कुराकानी अब बाँकी कुराकानी युवराजीको बारेमा थप जानकारी तपाईँले इमेज एफएम 97.9 अहिले 2-4 बजेको कार्यक्रममा मजाले थाहा पाउनुहुन्छ युवराजीलाई पनि हृदयदेखि नै धन्यवाद छ कार्यक्रममा आइदिनु भयो र ईश्वरीजीलाई पनि धेरै धेरै धन्यवाद नेताजीलाई पनि धन्यवाद दिँदै अब धेरै कुरा गरिनँ मैले कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक साथीलाई मुटुभरिको माया हृदयदेखि नै धन्यवाद पुनः एकपटक म भन्न चाहन्छु जुन घरमा नारीको सम्मान हुँदैन त्यो घरमा सह हुँदैन त्यसैले नारीलाई सम्मान गर्न सिकौं र हिंसा नगरौं है यही भन्न चाहन्छु हामी सबैजना मिलेर यो कुरालाई चाहिँ सबैले मनन गर्नुपर्ने कुरा हो जहाँ नारीको सम्मान हुन्छ त्यही घरमा सह पनि हुन्छ र आजको लागि पनि हामी सबैजना बिदा चाहन्छौ आफ्नो ख्याल राख्नुहोला हेर्दै गर्नुहोला इमे च्यानल हाउस त नमस्कार।